सो व्हाट इज अप गाइज, दिस मी सार्थक श्रेष्ठ एन्ड यू वाचिङ सार्थक फिटनेस। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई इन्टरमिडिएन्ट फास्टिङको बारेमा भन्न गइरहेको छु र एउटा स्याम्पल डायट प्लान दिनेछु तपाईहरुलाई। र स्याम्पल डायट प्लान दिएपछि चाहिँ तपाईहरुसँग 4-5 वटा एकदम इम्पोर्टेन्ट पोइन्टहरु शेयर गर्नेवाला छु, जसले तपाईलाई इन्टरमिडिएन्ट फास्टिङमा मात्र नभएर तपाईको ओभरअल वेट लस जर्नीमा धेरै हेल्प गर्नेछ। सो त्यो डायट प्लानलाई मात्र धेरै फोकस नगरेर मैले जुन पोइन्टहरु पछि शेयर गर्नेवाला छु त्यो पनि एकदम ध्यान दिएर सुनिदिनु होला। भिडियोलाई फर्स्टदेखि एन्डसम्म नकाटी हेरिदिनु होला र यस्तै फिटनेस रिलेटेड कन्टेन्टहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हरेक हप्ता हजुरहरुलाई फाइदा हुने एकदम इन्फर्मेटिभ भिडियोहरु हरेक हप्ता लिएर आउने नै छु। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स बिगिन द भिडियो। सो इन्टरमिडिएन्ट फास्टिङ, यदि तपाईले इन्टरमिडिएन्ट फास्टिङ अहिले फलो गरिराख्नु भएको छ भने तपाईले प्रोबेबली 16 र 8 घण्टाको विन्डो फलो गरिराख्नु भएको होला। 16 घण्टा फास्ट गर्ने र 8 घण्टा खाने। मैले यही 8 घण्टा खाने विन्डो लिएर हजुरहरुको लागि यो मिल प्लान दिँदैछु। यो 8 घण्टा भनेको बिहान 10 देखि बेलुकाको 6 बजेसम्म। सो अब तपाईको फर्स्ट मिल बिहान 10 बजे। 10 बजे हाम्रो नर्मल घरमा के पाकिरहेको हुन्छ? खाना। यस, हाम्रो फर्स्ट मिल घरको नर्मल दाल भात तरकारी। तर एउटा कुरा चाहिँ के फोकस गर्नु भन्दा दाल भात तरकारी सँगसँगै तपाईले कुनै न कुनै एउटा प्रोटिन सोर्स एड गर्नु नै पर्छ। मैले यो फर्स्ट मिलमा चिकन एड गरेको छु एज अ सोर्स अफ प्रोटिन। तपाईले कुनै पनि माछा मासु, अंडा, सोयाबिन, कुनै पनि बिन्सहरु जे एड गर्दा पनि हुन्छ, तर एट लिस्ट एउटा प्रोटिनको सोर्स हुनै पर्यो। अब तपाईलाई लाग्छ वेट घटाउनु छ, वेट लस गर्नु छ, त्यही पनि घरकै नर्मल दाल भात तरकारी खाएर वेट लस कसरी हुन्छ? म तपाईलाई के भन्छु भन्दा इट इज नट द फुड, इट इज द अमाउन्ट अफ फुड। तपाईले के खानुहुन्छ भन्दा पनि तपाईले कति खानुहुन्छ दैट म्याटर्स। तपाईले घरको दाल भात तरकारीलाई वेट लसमा कसरी युज गर्न सक्नुहुन्छ भन्दा राइसको क्वान्टिटी धेरै नलिनु। तपाईले जति पहिला खानुहुन्थ्यो त्यो भन्दा अलिकति कम गराउनु राइसको क्वान्टिटी। तरकारीमा तरकारी मात्र लिनु, आलु हैन। हामीले तरकारी भनेर तरकारीमा हरेक तरकारीमा धेरै आलु एड गर्छौं। आलुलाई चाहिँ तपाईले इग्नोर गरेर अरु बाँकी तरकारी लिनु। पोसिबल छ भने स्यालेडहरु एड गर्नु प्लस एउटा प्रोटिन सोर्स। अब तपाईले 10-11 बजे आफ्नो फर्स्ट मिल लिनुभयो। अब तपाईले 1-2 बजेतिर अलिकति भोक लाग्न थाल्यो भने तपाईले चाहिँ के लिन सक्नुहुन्छ भन्दा स्यालेड, जस्तै काँक्रा, गाजरहरु भयो, अथवा एउटा कुनै फ्रुट, बनाना, एप्पल अथवा कुनै पनि सिजनल फ्रुट, स्यालेड अथवा एउटा फ्रुट, त्यो 1-2 बजेतिर त्यो एउटा कन्ज्युम गर्न सक्नुहुन्छ। अब कुरा आउँछ हाम्रो मेन खाजा। 3-4 बजेतिर हामीले जुन खाजा खान्छौं त्यो। मैले पनि अहिले करेन्टली फ्याट लस गरिरहेको छु र मेरो करेन्ट डाइट, मेरो करेन्ट खाजा भनेको चाहिँ 3 होल एग्स र कुनै पनि एउटा फ्रुट। जस्तै तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँ 3 होल एग्स र एउटा बनाना लिएको छु र टेस्ट अलिकति राम्रो गराउनलाई थोरै केचअप एड गरेको छु। अब तपाईले के नोटिस गर्नुहुन्छ भन्दा मैले धेरै प्रोटिनमा फोकस गरिरहेको छु। किन भन्दा फर्स्ट रिजन त आई गो टु द जिम हैन, मसल रिकभरीको लागि हाई अमाउन्ट अफ प्रोटिन चाहिन्छ। तर यदि तपाई जिम जानु हुँदैन, हल्का घरमै नै वर्कआउटहरु गरिराख्नु भएको छ र वेट लस गर्न ट्राई गरिराख्नु भएको छ भने तपाईको वेट लस गर्दा के हुन्छ भन्दा यदि तपाईले प्रोटिनको क्वान्टिटी राम्रोसँग लिनु भएन भने तपाईको वेट लस भनेको तपाईको मसल लस हुन जान्छ। तपाईको फ्याट लस भन्दा बढी मसल लस भइदिन्छ यदि तपाईले प्रोटिनको क्वान्टिटी लिनु भएन भने। सो वेट लस गर्दा आफ्नो प्रोटिनको क्वान्टिटीलाई पनि ध्यानमा राख्नु। यदि तपाई जिम जानुहुन्छ भने आफ्नो बडी वेट इन केजीको ट्वाइस अमाउन्ट अफ प्रोटिन लिनु। यदि तपाई घरमा नै नर्मल वर्कआउट गर्नुहुन्छ भने तपाईको बडी वेट टाइम्स 1.5 टाइम्स तपाईको बडी वेट चाहिँ प्रोटिन लिनु होला। अब आयो डिनरको कुरा। अब हाम्रो खाने विन्डो छ 10 बजेदेखि 6 बजेसम्म। अब 6 बजे नै मोस्ट अफ अस हाम्रो घरमा के हुन्छ भन्दा खाना पाकेको हुँदैन। सो अब तपाईले के सोच्नुहुन्छ भन्दा 16 घण्टा नै मलाई फास्ट गर्नु छ र 8 घण्टा नै खानु छ। इन्टरमिडिएन्ट फास्टिङको रुल नै यही हो। तर यस्तो छैन। इन्टरमिडिएन्ट फास्टिङको के हार्ड एन्ड फास्ट रुल छैन। तपाईले 12 घण्टादेखि 16 घण्टासम्म जति फास्ट गर्न सक्नुहुन्छ त्यो बीचको पिरियडमा फास्ट गर्न सक्नुहुन्छ। सो तपाईलाई 6 बजे खाना खान मिल्दैन भने तपाईले 6 लाई 7 अथवा 8 बजेसम्म लान सक्नुहुन्छ, जसले गर्दा तपाईको फास्टिङ पिरियड भनेको 14 घण्टा हुन्छ र तपाईको खान मिल्ने पिरियड भनेको 10 घण्टा हुन्छ। यस, 14 घण्टा भन्दा 16 घण्टा फास्ट गर्न सक्नुहुन्छ भने इट इज बेटर। तर 6 बजे नै खाना पाक्दैन र जबरजस्ती तपाई एउटा डाइट फलो गर्न खोज्नुहुन्छ भने त्यो लङ टर्म हुँदैन। सो तपाईले आफ्नो डाइटलाई लङ टर्म कसरी बनाउने त्यो कुरा सोच्नुपर्छ। तपाईले लङ टर्म आफ्नो डाइट बनाउनको लागि 6 बजे नै खानुपर्छ भन्ने छैन। 6 लाई 7, 8 सम्म लान सक्नुहुन्छ। तपाईले 12 घण्टादेखि 16 घण्टासम्म जति फास्ट गर्न सक्नुहुन्छ त्यति चाहिँ फास्ट गर्नु होला। तपाईको इन्टरमिडिएन्ट फास्टिङ 12 घण्टा फास्ट गरेपछि तपाईको इन्टरमिडिएन्ट फास्टिङ सुरु हुन्छ।
सो तपाईँले एक्ज्याक्टली 16 घन्टा नै फास्ट गर्नुपर्छ भन्ने त्यो हार्ड एन्ड फास्ट रुल छैन। अब तपाईँले डिनरमा के लिन सक्नुहुन्छ भन्दा नर्मल त्यही घरको दाल भात तरकारी, मैले अघि भनेको पोइन्टहरू, खाना कम लिने, आलु अभोइड गर्ने, दाल खाने, प्लस कुनै न कुनै एउटा प्रोटिन सोर्स। अब फर इक्जाम्पल तपाईँले बिहान चिकन लिनुभयो भने बिहानै बेलुका मासु खान गाह्रो हुनसक्छ। सो एकदम चिप र बेस्ट भेजिटेरियन प्रोटिन सोर्स भनेको सोयाबिन, सोया चङ्क। सोया चङ्कको 100 ग्राम्समा 52 ग्राम प्रोटिन हुन्छ। तपाईँले दिनमा 50 देखि 100 ग्राम सोया चङ्क आरामले खान सक्नुहुन्छ। तपाईँको त्यो एस्ट्रोजन लेभलको प्रब्लम तपाईँलाई आउँदैन। सो म चाहिँ के गर्छु भन्दा डेली अराउन्ड 50 ग्राम चाहिँ सोया चङ्क कि त बिहान कि त बेलुका यो चाहिँ कन्ज्युम गर्छु। यसमा एकदम हाई अमाउन्ट अफ प्रोटिन हुन्छ र मैले भनिहालेँ तपाईँको मसल रेस्ट्रिक्ट, तपाईँको मसल लसलाई जोगाउनको लागि प्रोटिन कति इम्पोर्टेन्ट छ भनेर मैले भनिसकेँ। सो बेलुकाको खानामा तपाईँले 50 ग्राम सोया चङ्क एड गर्न सक्नुहुन्छ। सो यो त भयो बिहानदेखि बेलुका के खाने तपाईँलाई एउटा स्याम्पल डायट प्लान जस्तो। अब मैले स्याम्पल किन भनिरहेको छु भन्दा पोइन्ट नम्बर 1, कुनै पनि एउटा पर्टिकुलर डायटले सबैलाई फलो गर्न मिल्दैन। एउटा कुरा मलाई भन्नु, हामी सबैको हाइट फरक, एज फरक, मेटाबोलिजम लेभल फरक, एक्सर्साइज लेभल फरक, वेट फरक भने एउटै डायट खाएर कसरी सबैलाई वेट लस हुन्छ? कति युट्युबरहरूले बिहानदेखि बेलुकासम्म यो खानु तपाईँको 1 महिनामा 5 केजी लस हुन्छ, 1 महिनामा 10 केजी लस हुन्छ भनेर भनिरहेको हुन्छ। तर उहाँहरूलाई गएर सोध्नु तपाईँले, हामी सबैको बडी यति फरक छ भने हामी सबैले एउटै खाना खाँदा कसरी हाम्रो वेट लस हुन्छ? कुनै एउटा डायट प्लान कसैको लागि वेट गेनको लागि हुनसक्छ भने त्यही डायट प्लान कसैको लागि वेट लसको लागि पनि हुनसक्छ। सो मैले जति यो डायट प्लान देखाएँ तपाईँहरूलाई, तपाईँले एक्ज्याक्टली यही फलो गर्ने होइन। तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरी क्याल्कुलेट गर्नु र त्योभन्दा 200-300 क्यालोरी लोमा बस्नु। यदि तपाईँलाई क्यालोरी काउन्टिङको बारेमा सिक्नु छ भने मैले अलरेडी त्यसको लागि एउटा भिडियो बनाइसकेको छु, त्यो गएर हेर्नु होला। तपाईँले आफ्नो बडी अनुसार आफ्नो डायट म्यानेज गर्न सिक्नुपर्छ। तपाईँले युट्युबमा हेरेर बिहानदेखि बेलुकासम्म यो खाने भनेर त्यही फलो गर्नुभयो भने तपाईँको वेट लस हुँदैन, अथवा भइहाले पनि तपाईँको वेट लस होइन धेरै मसल लस हुन जान्छ। पोइन्ट नम्बर 2, इन्टरमिडियन्ट फास्टिङको यति क्रेज बढेको छ नि, तपाईँले वेट लस गर्नलाई इन्टरमिडियन्ट फास्टिङ गर्नै पर्छ भन्ने छैन। इन्टरमिडियन्ट फास्टिङ गर्न गाह्रो छ। 16 घन्टा फास्ट गरेर 8 घन्टा मात्र आफ्नो खाने विन्डो राख्न गाह्रो छ। तर पनि मान्छेहरूले जबरजस्ती यसलाई फलो गर्न खोजिराख्नु भएको छ कि म्याजिक जस्तो यो तपाईँको वेट लस गराइदिन्छ भनेर। तर इट डज नट वर्क लाइक द्याट। तपाईँको सिम्पली तपाईँ एउटा क्यालोरी डेफिसिट डायटमा बस्नुभयो भने पनि तपाईँको वेट लस हुन्छ। अब तपाईँले इन्टरमिडियन्ट फास्टिङ फलो गर्दा के हुन्छ भन्दा तपाईँले आफ्नो ब्रेकफास्ट स्किप गर्नुहुन्छ, त्यहाँबाट तपाईँले 300-400 क्यालोरी जोगाउनु भयो। त्यसले गर्दा तपाईँ एउटा क्यालोरी डेफिसिटमा बस्न तपाईँलाई सजिलो हुन्छ। त्योभन्दा तपाईँले सिम्पली ब्रेकफास्ट मात्र स्किप गर्नु, 16 घन्टा 8 घन्टा फास्ट गर्ने, 8 घन्टा खाने 16 घन्टा फास्ट गर्ने, त्यो झन्झटै नलिएर तपाईँले सिम्पली सधैँ आफ्नो ब्रेकफास्ट स्किप गर्नुभयो भने पनि तपाईँको वेट लस हुन्छ, तपाईँ क्यालोरी डेफिसिटमा बस्नुभयो भने। यदि तपाईँ इन्टरमिडियन्ट फास्टिङ फलो गरिराख्नु भएको छ र त्यो 8 घन्टाभित्र तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरीभन्दा बढी खानु भएको छ भने तपाईँको वेट लस हुँदैन। इन्टरमिडियन्ट फास्टिङ फलो गर्ने बित्तिकै तपाईँको वेट लस हुन्छ भन्ने होइन। तपाईँको एक्सर्साइज राम्रो हुनु पऱ्यो, तपाईँको ओभरअल डायट क्लिन हुनु पऱ्यो, तपाईँ क्यालोरी डेफिसिटमा हुनु पऱ्यो, अनि बल्ल इन्टरमिडियन्ट फास्टिङले अलिकति हेल्प गर्ने हो तपाईँको वेट लसको लागि। तर यदि फलो गर्न गाह्रो हुन्छ भने फलो नगर्नुहोस्। 1 महिना 2 महिना फलो गरेर तपाईँले वेट लुज गर्नु होला, त्यसपछि फेरि तपाईँ आफ्नो नर्मल डायटमा पछि जाँदाखेरि तपाईँको फेरि वेट गर्ने हुन्छ। सो के मतलब भयो तपाईँले 1-2 महिना इन्टरमिडियन्ट फास्टिङ फलो गरेको? तपाईँले आफ्नो डायटिङलाई लङ टर्मको लागि सोच्नुपर्छ। 1-2 महिना फलो गरेर केही हुनेवाला छैन। सो आफ्नो डायटलाई चाहिँ लङ टर्म कसरी बनाउने त्यो कुरातिर बढी ध्यान दिनु होला। पोइन्ट नम्बर 3, मैले चाहिँ के देखिरहेको छु भन्दा मोस्टली फिमेल उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भन्दा म इन्टरमिडियन्ट फास्टिङ फलो गर्छु, किटो डायट फलो गर्छु र 1 महिनामा 5 केजी 10 केजी लस गर्छु भनेर सोच्नुहुन्छ। यदि तपाईँले इन्टरमिडियन्ट डायट फलो गरेर महिनामा 6-7 केजी 10 केजी वेट लस गर्छु भनेर सोच्नु भएको छ भने प्लिज त्यो ख्याल दिमागबाट निकालिदिनु होला। किन भन्दा तपाईँले यति छिटो वेट लस गर्दाखेरि तपाईँको बडीबाट म्याक्सिमम अमाउन्ट अफ मसल लस हुन्छ। तपाईँले हाई अमाउन्ट अफ प्रोटिन लिए पनि तपाईँको बडीबाट मसल लस हुन्छ। तपाईँको आइडियल वेट लस भनेको 1 महिनामा 3 देखि 4 केजी, म्याक्सिमम 4 केजीसम्म तपाईँले वेट लस गर्नुभयो भने त्यो भनेको एउटा हेल्दी वेट लस हुन्छ। तपाईँको बडी
केजीबाट म्याक्सिमम अमाउन्टमा फ्याट लस हुन्छ। यदि तपाईँले 7 केजी 8 केजी 10 केजी टार्गेट गर्नुहुन्छ एक महिनामा, खाना नै छोडेर 7-8 केजी 10 केजी, मैले कति देखिरहेको हुन्छु 900 क्यालोरी डाइट भनेर पनि खूब चलिरहेको रहेछ। फिमेलको लागि 1200 डाइटभन्दा लो जान रिकमेन्ड गर्दैन, मेलको लागि 1500 to 1600 भन्दा लो जान कसैले पनि रिकमेन्ड गर्दैन। यदि राम्रो डाइटिसियन राम्रो पर्सनल ट्रेनरहरू छ भने उनीहरूले त्यति लो क्यालोरी डाइट जान कसैले पनि रिकमेन्ड गर्दैन। तर यो ट्रेन्डै के चलेको छ भने चाहिँ महिनामा 10 केजी लस गर्नु छ, त्यो तपाईँले फलो गर्नुहुन्छ भने तपाईँको बडीबाट म्याक्सिमम अमाउन्टमा मसल लस हुन्छ, तपाईँको स्किन लुज हुँदै जान्छ, तपाईँको फेसबाट ग्लो हराउँदै जान्छ। सो त्यो चाहिँ फलो नगर्नु होला। महिनामा 3 देखि 4 केजी म्याक्सिमम लुज गर्ने आफ्नो टार्गेट राख्नु होला। पोइन्ट नम्बर 4, अब कतिलाई क्यालोरी काउन्ट गरिराख्न गाह्रो हुन्छ, फुड वेइङ स्केलहरू पनि हुँदैन घरमा। एउटा बेस्ट इन्भेस्टमेन्ट के हुन्छ भन्दा तपाईँले आफ्नो वेट जोख्ने मेसिन घरमा लिनु। एउटा 1000-1200मा नर्मल पाइहाल्छ। तपाईँले के गर्नु भन्दा आफ्नो डाइटलाई क्लिन राख्नु, 1 हप्तासम्म त्यही डाइट फलो गर्नु र वेट चेक गर्नु, तपाईँको वेटमा कति भेरिएसन भएको छ। यदि तपाईँको वेट चेन्ज भएको छैन, जतिको त्यति नै छ भने त्यो तपाईँको मेन्टेनेन्स क्यालोरी भयो। अब तपाईँलाई वेट लस गर्नु छ भने त्योभन्दा थोरै आफ्नो खाना कम गराइदिनु अथवा आफ्नो थोरै एक्सर्साइज लेभल बढाइदिनु र फेरि 1 हप्तापछि चेक गर्नु वेट। अब वेट घट्यो, वेट घटिरहेको छ भने त्यही डाइट फलो गर्नु। यदि तपाईँलाई वेट लस गर्नु छ भने, होइन वेट गेन गर्नु छ भने आफ्नो जति खाइराख्नु भएको थियो त्योभन्दा थोरै खाने बढाइदिनु र फेरि 1 हप्तापछि वेट चेक गर्नु। यदि तपाईँको वेट बढ्यो भने त्यही फलो गर्नु डाइट। इट इज द्याट सिम्पल। धेरै कन्फ्युज गरिराख्नु पर्दैन, तपाईँले हरेक फुड जोखी खानु पनि पर्दैन। सो एउटा वेइङ स्केल चाहिँ घरमा लिनु होला। सो आई होप तपाईँहरूलाई मैले यो दिएको एउटा स्याम्पल डाइट प्लान र मैले भनेको पोइन्टहरूले तपाईँलाई आफ्नो वेट लस जर्नीमा धेरै हेल्प गर्नेछ। यस्तै भिडियोहरू हेर्नको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। इट रियली मोटिभेट्स मी राम्रो राम्रो भिडियो हजुरहरूको लागि बनाउनको लागि। प्लस भिडियो मन पऱ्यो भने गिभ इट अ थम्स अप। यो भिडियोमा यति नै। सी यू गाइज इन नेक्स्ट भिडियो। बाई।